मलाई इन्सपेक्टर भनेर भन्नु, मैले सिपाही हुँ, प्रवेशको सिपाही. यहाँ सधैँ हुनुहुन्छ, यसो सबैजना हाँसिदिनुहोस् त. परमेश्वरलाई धन्यवाद होस्. यहाँ बाइबलमा लेखिएको छ हिब्रू 13:7 आफ्नो अगुवाहरूलाई सम्झ, प्रार्थना गर भनेर. यहाँ प्रार्थना गर्नुभएको छैन, मुख्य विषय प्रार्थना है. आफ्नो आदरणीय पास्टरलाई प्रार्थना गर्नुहोस्, अगुवाहरूलाई प्रार्थना गर्नुहोस्, ओल्लोहरूको लागि, पल्लोहरूको लागि, माहलोहरूको लागि, तलहरूको लागि. हालेलुया. प्रार्थना यदि छ, प्रार्थना छ आशिष. छैन प्रार्थना छैन आशिष है. म एउटा सानो कुराबाट सुरु गर्छु. हाम्रो छाना चाहिँ चाँदीको छाना है. सगरमाथा सबभन्दा अग्लो, संसारमै अग्लो हिमाल, सेतो धलल बोलेको. अनि जब त्यहाँ किरण आउँछ अनि फेरि चाँदीबाट केमा परिवर्तन हुन्छ, केमा? सुनमा. यस्तो मगमगाउँदो चाहिँ नि देशको, हामी नेपालीहरू, हामीलाई परमेश्वरले जिम्मा दिनुभएको छ. ए नेपालका दाजुभाइ दिदीबहिनी हो, ए छोराछोरी हो, तिमीहरूले अब के गर? प्रार्थना गर. यो देशमा म आशिष ल्याउने छु. अनि हाम्रो देश चाहिँ आजभन्दा, भोलिभन्दा, पर्सिभन्दा, निपर्सिभन्दा सबै के भएको छ? परमेश्वरको छोराछोरी बढ्दै गएको छ, घट्दै गएको छ. पोखराको चाहिँ नि मञ्चबाट भन्नुभयो हाम्रो कमल थापाज्यूले एक दिन, अबको केही 10 वर्षभित्रमा नेपालमा चाहिँ 80% चाहिँ क्रिस्चियन हुँदैछ है. भविष्यवाणी बोलिदिनु भयो, डराएर भन्नु, थरथर कामेर भन्नु उहाँले. 10 वर्ष के कतिमा हुनु पऱ्यो अब आजैबाट. तर के गर्नुपर्छ त्यो 80%को लागि? हामीले प्रार्थना गरौँ. सबै डराइसकेका छन्, जसले चाहिँ मूर्तिको पछि लागेको ती मान्छे डराएका छन्. ए काठको मूर्ति, सुनको मूर्ति, ढुङ्गाको मूर्ति नगर फुर्ति. ए ढुङ्गाको मूर्ति, काठको मूर्ति, चाँदीको मूर्ति, फलाको मूर्ति, सबै मूर्ति, सुनको मूर्ति नगर फुर्ति. ढलेसी हो हजुर उठ्दैन, ढलेसी हो हजुर उठ्दैन. आँखा छ अन्धो हजुर, कान छ बहिरो, बोलाउँदा सुन्दैन. त्यस्ताको पछि लाग्ने डरायो. अब पालो कस्तो? प्रभु यीशुको जन्म हाम्रो पालो. हामी के गर्छौँ अब? प्रार्थना गर्छौँ. हिजो पास्टर फ्रेडले एउटा सानो कथाबाट हामीलाई वचन सुनाउनु भएको थियो. उहाँले के भन्नुभयो भने, एकजना आमा अनि एकजना छोरा. छोरा कति वर्षको? सानो टुकटुक हिँडी फुच्चे, 3-4 वर्षको. अनि त्यो छोरा चाहिँ बोर्डिङ जान्थ्यो, स्कुल जान्थ्यो, आउँथ्यो. तर कस्तो थियो छोरा? बदमास थियो. भनेको नटेर्ने, चकचके, स्कुलमा सबैले चिमट्ने, निमट्ने, अर्काको हाला चोरेर खाने, फटा. स्कुल जाँदा अर्को ठाउँमा जाने, गुच्चा तास खेल्ने, फटा. एकदम त्यो शिक्षकलाई हैरान भयो. अनि शिक्षकले चिठी लेख्नुभयो है. के भनेर लेख्नुभयो? धन्यवाद, तपाईँको छोरा चाहिँ भोलिबाट स्कुलमा के गर्नुहोस्? नपठाउनुहोस्। छोरा के छ? बदमास छ। यो बच्चाले चाहिँ अरूलाई दुःख दिएको छ, त्यस कारण यो बच्चा चाहिँ अब स्कुलमा नपठाउनुहोस् भनेर चिठी पठाए. कसको हातमा? त्यही खुच्चेको हातमा. अनि मम्मी मम्मी के ल्याएर भनिदिनुहोस् न भनेर त्यो जब छोराले अनुरोध गरे, आमाले चाहिँ भन्नुभयो, बाबु तिमी जस्तो ज्ञानी कोही पनि छैन, तिमी भविष्यमा ठुलो चाहिँ मान्छे हुनेछौ, यति तिमीले पढ्नेछौ, यस्तो तिमी विद्वान हुनेछौ. त्यो कुरा सरले लेख्नुभएको छ, तिमीले त्योभन्दा पनि राम्रो स्कुलमा पढ्नेछौ. अनि छोरा त एकदमै अचम्म अलिकति परिवर्तन भयो है. नभन्दा त्यो दिनबाट बच्चाले एकदम राम्रो पढ्न थाले. पढ्दा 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 उसले त यो बत्ती छ नि, बत्ती अहिले बोलेछ नि, हामीले पाल्छौँ नि, यो बत्तीको आविष्कार गरे है. अचम्मको कुरा. त्यो मात्रै अरू धेरै कुरा उहाँले आविष्कार गर्नु अरे. नाम चाहिँ म अङ्ग्रेजी अलिक कम गर्छु, नाम चाहिँ म भनिदिँदैन, सरले भनिदिनु पर्ने. त्यो नाम गरेको बच्चाले धेरै अचम्म आविष्कार गर्नु परे. अनि आमा बित्नुभयो, आमा जानुभयो. अनि एक दिन त्यो चिठी उहाँले खोल्नुभयो, ओहो, आजभन्दा 30-40 वर्ष अगाडि 50 वर्ष अगाडि एकजना सरले चिठी लेख्नु भएको थियो मेरो घरमा. अनि मेरो आमाले मैले पढ्नुभएको थियो, मैले सुनेको थिएँ के छ त त्यो चिठी. अनि त्यो फाइल खोल्दै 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 हेर्दै हेर्दा त्यो चिठी भेट्नु पऱ्यो उहाँले. त्यो चिठीमा लेख्छ, यो जस्तो बदमास, फटा बदमास बच्चा अरू कोही पनि छैन है.
अनि यो बच्चालाई भोलिपल्ट स्कुलमा के गर्नुहोस्, नपठाउनुहोस्, किनकि यो बच्चाले गर्दा हाम्रो स्कुल अब बदनामी हुँदैछ। त्यो भैयाले आँसु झारेर आमालाई सम्झिनु पऱ्यो, आमालाई प्रार्थना गर्नु पऱ्यो। त्यस कारण हेर्नुहोस्, हामी जहिले पनि पोजिटिभ राम्रो कुरा मात्रै लिने, हामी विश्वासीले चाहिँ हाम्रो बानी के छ, सुम्ने बानी है, अर्को नयाँ विश्वासी भेटोजी कुन मन्दिरको भाइ, बहिनी कुन मन्दिरको फल्ला, कुन पास्टर फल्ला, पास्टरको घर छ छैन, हाम्रो पास्टरको छ, पास्टरको कार छैन, हाम्रो त छ, हाम्रो मन्दिर ठुलो छ, कार पनि छ, सबै कुरो छ, यति धनी यस्तो छ उस्तो छ, सुम्ने भेट जयमसी म हजुरको नाममा प्रार्थना गर्छु छैन। अनि हेरिहाले अब लोग्ने मान्छे छ भने, केटामै छ भने टाई हेर्ने, कोट हेर्ने, घडी हेर्ने, जुत्ता हेर्ने, केमा चढेर आएको हो अघि, अनि दिदीबहिनी छ भने गहना हेर्ने, सुम्ने बानी साडी हेर्न, साडी फल्ला विश्वास कस्तो गर्यो, होइन चाहे कारमा होस् चाहे धारमा होस् हामीले कसलाई मान गर्नु पर्यो, धारमा भएकोलाई तर प्रार्थना गरेर हाले लुया। अस्ति मैले हजुरलाई बताएको थिएँ, एकजना लोग्ने मान्छे एकजना भन्ने कुरो दुईवटा सिटमा थियो, के थियो भन्ना र बिर्सिनुभयो, पिन्ना है, पिन्ना भन्ने कान्छी, अन्ना भन्ने जेठी, कान्छीले के गर्थ्यो जेठीलाई, यसले बुढोलाई यो बुढोले माया गर्दैन, यसको काखमा छोरा छैन, यो यति यति त्यति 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 के खुब घृणा गर्थ्यो। अनि हन्ना एकदम पीडा हुन्थ्यो, गएर प्रभु कहाँ के भन्थ्यो, उसले के गर्थे, कसरी प्रार्थना गर्थे, रोई रोई प्रार्थना गर्थे, भक्काना खुटेर हामीले कसरी प्रार्थना गर्छौँ, हाम्रो पाठक हुनु प्रभु तपाईँ धन्यवाद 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 प्रभु, फमा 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 प्रभु के गर्नु त ठिक पारिदिनु प्रभु, तर मलाई त प्रभु सबै कुरा मलाई दिनु प्रभु, आमेन। एकजना ब्राह्मणले चाहिँ पशुपतिको उमा आज घरमा बसेर स्वागत गरेको छ होइन, अनि कहिले चाहिँ धामी मन्दिर प्रभु तपाईँ धन्यवाद धन्यवाद आमेन, अन्नाले कसरी प्रार्थना गर्नुभयो, भक्काना फुटेर भित्रैदेखि प्रभु तपाईँलाई धन्यवाद, तपाईँको इच्छा छ भने मलाई पनि छोरा दिनुहोस् रोई रोई प्रार्थना गर्नु, त्यो प्रार्थना परे सुन्नुभयो, उहाँलाई के दिनुभयो, छोरा दिनुभयो, कुन छोरा दिनुभयो, असल छोरा, नाम के हो त्यो छोराको, सामेल, त्यही सामेलले चाहिँ नि आज एउटा अचम्मको काम गर्नुभएछ, उहाँको बारेमा छोटो दुई मिनटको वचन यहाँको अगाडि पस्केर अनि म बिदा हुनेछु। मैले दुई तिनवटा कुरा भने यहाँहरूलाई, जहिले पनि पोजिटिभ राम्रो कुरा सोच्ने कसको लागि, बालबच्चाहरूको लागि होइन, हामी त गाला पठाउँछौँ नि बाहिर पठाइदिए, यो ऊ होइन, प्रार्थना गर्नुहोस् आफ्नो छोरा र छोरीको लागि, बाबाको लागि प्रार्थना गर्नुहोस्, दाजुभाइलाई प्रार्थना गर्नुहोस्, दिदीबहिनीको लागि प्रार्थना गर्नुहोस्, तपाईँलाई रिस गर्ने शत्रुको लागि प्रार्थना गर्नुहोस्, सबैको लागि प्रार्थना, प्रार्थना चाहिँ के हो, हाम्रो हतियार हो, प्रार्थनामा ठुलो शक्ति छ। यहाँहरूलाई मैले के बताउँछु भने, आज जब हन्नाले त्यो छोरा पाउनुभयो, त्यो छोरा लगेर मन्दिरमा चाहिँ एउटा पुजारीको हातमा दिनुभयो, अनि परमेश्वरले बोलाउनु भयो भने हे समेल दडेर ए बा मलाई बोल्नु भयो, होइन नि गरेर सुन है, त्यो बुढो पुजारीले भन्नु फेरि गएर सुन नाटे समेल खुर मलाई बोल्नु भएको होइन नि गरेर सुत किन यो फेरि गएर सुते समेल, अनि समेलको कान कता थियो, मेरो गुरुले बोलाउनुहुन्छ कि परमेश्वरतिर हर पद परमेश्वरतिर कान बोलाउने बित्तिकै हजुर, हामी त ए फल्ना धान काट्नु बितिहाल्छ न चाहिँ पास्टर रिसाउने हो, ए बुढा तिमी जाऊ न, ए बुढी तिमी जाऊ न, ए फला तँ जान म जान, चर्च आउनेलाई हान्था भन्छौँ हामी है, खेताला पठाउने आफू नजाने अरूलाई खेत, मेरो पनि प्रार्थना गरिदिनु है भनिदिनु पाएको ओ हरि खड्का सरले गरिदिनु प्रार्थना होइन, सामेलको कान कतातिर थियो, कता परमेश्वरतिर, हे सामेल हजुर म यहीँ छु, अनि त्यो सामेलले पछि जब परमेश्वरले भन्नुभयो त्यो मैले भनेको नटेर्ने अटेर्ने राजालाई मैले हटाएको छु, गएर चाहिँ त्यो राजालाई चुन, एक भाइलाई चुन, जुनलाई मैले भन्छु उसैलाई चुन, अनि उहाँ राजा चुन्नलाई आउनुभयो, ईसा भनेको कति भाइ छोरा थियो, आठ भाइ छोरा थियो, अनि सात भाइ चाहिँ एकदम अग्लो अग्लो राम्रो त्रिक्क परेको जुल्फी लड्काएको राम्रो सुटेड बुटेड थियो, तर एक भाइ कान्छो चाहिँ कस्तो थियो,
लुरे सानो खुच्चिए अनि जङ्गलमा वनमा बसेर भेडा चढाउँथ्यो। तर उहाँको मन कोसँग थियो फेरि? परमेश्वरसँग है, प्रार्थना गरिरहने, तार बाजा बजाउने, प्रार्थना गर्ने, प्रभु मेरो भेडाहरूलाई बाघहरूले लाल बाघ स्यालले खाला, हे परमेश्वर तपाईँलाई धन्यवाद। तार बाजा बजाउने, प्रार्थना गरिरहने, बाघ आउँथ्यो है भने मानव झ्याप्पो समाते बाघसँग कुत्तिकेले, बाघसँग एउटा अर्नालाई चाहिँ बाघले झ्याप्पो समातेर जाउँ, त्यस्तो बाघलाई झ्याप्पो समातेर चार चुत पारेर फ्याँक्दिने, कसले? दाउदले। को हुनुहुन्थ्यो दाउदसँग? परमेश्वरको आँखा मान्छे डराउँदैन, प्रभु तपाईँलाई भन्नुभयो भने हर पल भेडाहरू चाहिँ स्वयं भेडा चलिरहेको छ, दाउद गीत रहेको छ, गीत के गाउनुहुन्थ्यो? राम्रो राम्रो असल भजन गाउनु, हामी चाहिँ गीत गाउने रेसाम फेरि परमेश्वरको भजन गाउनुहुन्थ्यो, राम्रो भजन कस्तो लागि परमेश्वरको लागि, मन चाहिँ परमेश्वर हृदय परमेश्वरको लागि। अनि सामान्यले चाहिँ नि लाइन लाएर यो छैन, यो मेरो छैन, यसलाई चाहिँ राम्रो चुन्नु, होइन यो होइन, फेरि लुरुगो अर्को आयो, सार भाइ कसैले पनि चुन्नु भएन, लास्टमा मास सामान्य तिम्रो अर्को पनि छोरा छ, खै एक भाइ त छ तर गोठाला हो, कहाँ छ ऊ? वनमा भेडा छ, हो त्यही चाहिँ लिएर आऊ नि त, गोठाला कस्तो हुन्छ गोठाला? कहिले बाह्र चढ्नु भएको छ? गाई गोठाला कोही जानु भएको छ? म त गएको छु बाख्रा गोठालो, भैँसी गोठालो, बाख्रा गाई गोठालो म गएको छु। गोठालो भनेको लुम्रे झुम्रे थाम्ने हो कि, एउटा खुकुरी खुकुरीबाट भेटेको, हातमा लौरो भएको, अब मैलो धैला। अनि जब दाउ झरिलो भरिलो कुड्कियो, आँखा तेजिलो भएको, तार बाजा गयो नि, भेडा छेडा छोडो, अब किन बोलाएको बाले दौडेर आयो लुकुर लुकुर, यही हो राजा हुनुभयो दाउद राजा। अनि दुई दाउदको सन्तान आज परमेश्वर खिस, अनि आज हामीले चाहिँ परमेश्वरले यस्तो पवित्र भूमिमा पवित्र ठाउँमा हामीलाई दिन ल्याउनु भएको छ, पवित्रतामा हामीलाई ल्याउनु भएको छ। त्यस कारण परमेश्वरले चाहिँ यहाँले बाइबल खोल्नुहोस्, सामेल स्वरको साथमा लेखेको छ, परमेश्वरले चाहिँ हृदय हेर्नुहुन्छ, के हेर्नुहुन्छ? हृदय, परमेश्वरले हृदय हेर्नुहुन्छ प्रिय हो, यो चस्मा लगाए हेर्नुहुन्न, टाई लगाए हेर्नुहुन्न, मेरो घर, मेरो सम्पत्ति, मेरो गाडी घोडा, मेरो जग्गा जमिन, मेरो दर्जा है, म ठुलो मान्छे, म फुल्छ नि है, फलामा नमस्कार गर्छै गर्दैन हेर्ने हो, परमेश्वर के हेर्नुहुन्छ? हृदय है, अन्नाको हृदय हेर्नु, प्रार्थना गर्नु, अन्न भत्काना फुटेर, अरू धेरै धेरै छ नि थिए, तर परमेश्वरले हृदय हेर्नुहुन्छ, हालेलुया। परमेश्वर के हेर्नुहुन्छ? प्रार्थना गर्नुहोस्, ठुलो कुरा प्रार्थना, बिना प्रार्थना कुन, त्यो एउटा आमाले आफ्नो बालकको लागि प्रार्थना गरे अनि त्यो बालकले आज उज्यालो दियो हाम्रो लागि, अनि संसारभरि आज बत्ती है, हेर्नुहोस् यस्तो वैज्ञानिक, यदि त स्कुल गरेर नपढ्ने त खटा भएर दुई चार थप्पड दिएर स्कुल बन्द गरिदिए भए, प्रार्थना नगरे भए त्यो छोरा के हुन्थ्यो? कामै नलाने हुन्थ्यो होला। तर परमेश्वरको जन त्यो आमाले एकदम आफ्नो छोरालाई जहिले पनि असल कुरा, पोजिटिभ राम्रो कुरा, हेर बाबु उत्साह, हजुरले उत्साह दिनुहोस्, दायाँ बायाँ कोही निराश छ भने उत्साह दिनुहोस् है, त्यस्तो नि हो, ल तपाईँलाई म प्रार्थना गर्छु, आजै भन्नुहोस्, दिदी म तपाईँलाई प्रार्थना, बहिनी म तपाईँ, भाइ तपाईँलाई म प्रार्थना, दाई म तपाईँलाई प्रार्थना गर्छु, अन्तर्विधि प्रार्थना, हजुरहरूले प्रार्थना गर्नुहोस्, आफ्नो पास्टरलाई प्रार्थना गर्नुहोस्, आफ्नो अगुवालाई प्रार्थना गर्नुहोस्, अनि प्रार्थना गर्छु है, कति मिठो फल। मलाई पनि याद आउँछ आजभन्दा 15-16 वर्ष अगाडि त्यो बन्दुक चलेको दिन होइन, मेरो म चार पाँचवटा बम बोकेर हिँड्थेँ, 130 गोली बोकेर हिँड्थेँ, एकदम अटोमेटिक मिसिङ गन बोकेर हिँड्थेँ, जो देखे पनि अब ठाउँ मुखिया है, अधिकार राजाले दिएको छ, जसलाई देख्छ हान्दे, तँलाई के दिन्छु? तकमा दिन्छु, छातीमा तकमा, काँधमा चाहिँ दर्जा है, कहिले पनि मैले प्रिय हात उठाएन, प्रभु धन्यवाद, म पनि मर्नु नपरोस्, अरूलाई पनि मार्नु नपरोस्, साथी नै परेको छैन, मलाई जगाउनु भयो, मेरो अगाडिको 14 सिपाहीहरू डाङ डाङ ढल्यो, अनि त्यो गोली मलाई लागेन, मैले कबुल गरेँ, प्रभु अबको आइन्दा म चाहिँ नि पुरा जीवन चाहिँ म हजुरलाई समर्पण गर्छु है, अनि परमेश्वर मलाई जगाउनु भयो, अनि मैले एउटा घोषणा गरेको छु, एउटा कबुल गरेको छु, अब मेरो मैले 2 बाइबल कलेज गरेँ, अब 1 बाँकी छ, त्यसपछि नेपालभरि जान्छु, यही शब्द बोल्छु प्रभुको काम चाहिँ, हामी सबैले के गर्नु अब सुसन्दा छौँ, प्रार्थना गर्नु, लिएर जानु केही छ?
छैन जैसा है वैसा गए म 35-40 लाखको गाडीमा चढ्थेँ अब हाम झारमै आए है अहिले हिँडिरहेको आधा बाटोसम्म मैले फुर्ति गरेर हुन्छ काठमा मूर्ति नगर फुर्ति नचाहिँ हामीले फुर्ति नगरौँ अनि परमेश्वर नम्र जसरी दाउद नम्रको थिए अन्नाले जसरी त्यो सौदीलाई भुत्याएर लगेर सक्दैन थियो सक्दैन जेठीको अधिकार छैन मैले काख खोस्न आउनु भनेर लगाइदिइहाल्थेँ तर प्रभुलाई प्रभु मलाई चाहिँ नि यो बहिनीले मलाई साह्रै हेप्दैछ मलाई पनि छोरा दिनुहोस् भक्काना फुटेर भनेको सबै कुरा बिर्सिएर चाहिँ परमेश्वरको अगाडि धुरुधुरु आँसु जान्थ्यो भक्काना फुटे है अनि पास्टरले हिजो भन्नुभएको थियो वचनमा याकुबले कसरी प्रार्थना गर्नुहुन्थ्यो भने उहाँ जब प्रभुमा सुत्नुभयो अनि अन्त्यलाई बाक्समा हालेर लाने बेला चाहिँ हेरेको चाहिँ उनको जस्तो रहेछ त्यो घोडा है कालो ढुङ्गा जस्तो सार घोडा टेकेर प्रार्थना गर्ने त्यति जबरजस्ती अनि पो कुस्ती गरेर होइन अनि पो स्वर्गदूतसँग लडाइँ गरे त त्यति जबरजस्ती प्रार्थना प्रभु हुनुपर्छ असल कुरा प्रार्थना गरौँ एकले प्रार्थना गरौँ यहाँ गएर हामी नसुतौँ मैले 12 बजी सुनाएर प्रार्थना गर्दै गरेको छु 7 दिन भयो पहिला चाहिँ 5 मिनट प्रभु तपाईँ धर्मा धर्म अनि मेरो आफन्त नजिकको एकजना विश्वासी दिदी चाहिँ सिकिस्त बिरामी हुनुभयो त्यसपछि अनि उहाँलाई डोकोमा बोकेर तल रोडसम्म ल्याए फेरि अगाडि पनि बाटो पहिरो लगाएको रहेछ उहाँले 3 घन्टा बाटोमा चाहिँ बोकेर ल्याएर अनि एम्बुलेन्समा लिएर आउनुभयो यहाँ भर्ना गर्नुभयो अपरेसन गरेर 7 दिनसम्म होस आएन है तपाईँको एपेन्डिक्स फुटेको हो आन्द्रा पनि पल परेको छ के भने डक्टरले आइसियुमा राखेर अनि हामी प्रार्थना यति प्रार्थना गऱ्यौँ कि राति 12 बजीसम्म प्रभु त्यो प्राण चाहिँ के गर्नु फिर्ता दिनुहोस् बोली बदलसम्म त्यो छैन जस्तो त प्राण रोइरहे प्रार्थना गऱ्यौँ अनि अस्तिको दिन फोन गरेको त आइया म कहाँ छु हँ भनेर सोध्नु पऱ्यो उहाँले तिमी त अस्पतालमा छौ मलाई अपरेसन गरेको हो भनेर सोध्नु पऱ्यो हो अपरेसन गरेको तपाईँलाई हामी अधि राति फेरि प्रार्थना गरेको छौँ तपाईँ बाध्य हुन्छ अहिले चाहिँ नि खोले खाने हुनुभएको छ हालेलुया परमेश्वरलाई परमेश्वरले प्राणलाई के गर्नुभयो फिर्ता दिनुभयो है फिर्ता दिनुहुन्छ यहाँले प्राण के गुमेको छ भन्नुहोस् प्रभु प्रभु दिनुहोस् उहाँले दिनुहुन्छ मलाई प्राण दिनुभयो नयाँ जीवन दिनुभयो अब मेरो काम भनेको अरूलाई प्रार्थना गर्ने हालेलुया सबैलाई जय मसीह